पहिला हामी प्रार्थना गरौँ। प्रभु यीशु ख्रीष्टलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। आमेन। हामीले एउटा कुरा घोषणा गरिराखेका छौँ कि यस मण्डलीको प्रभु र परमेश्वर यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। हामी यीशुलाई बाहेक अरू कसैलाई पनि यस मण्डलीको सिंहासनमा राख्दैनौँ र हामी उहाँको वेदीमा उहाँको पावदानमा घुँडा टेकेर उहाँलाई आराधना गर्न चाहन्छौँ। आमेन। र हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र यीशु ख्रीष्टलाई दिनुभयो। प्रभु यीशु तपाईँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो र हामीलाई जीवनको मूल्य दिनुभयो, हाम्रो निम्ति चिहानमा जानुभयो र तेस्रो दिन मृत्युबाट बौरिनुभयो। प्रभु यीशु, हामी तपाईँलाई यस मण्डलीको सिंहासनमा विराजमान गराउँदछौँ। तपाईँ आउनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको महिमाको बादलले यस मण्डलीलाई ढाक्नुहोस्। जसरी प्रभु तपाईँले मोसालाई रातमा आगोको खामो र दिनमा बादलको खामोद्वारा डराउनु भयो, त्यसरी यस मण्डलीलाई तपाईँले आगोको खामो र तपाईँको बादलको खामोद्वारा डराउनुहोस् र हरेकलाई तपाईँको आत्माले भर्नुहोस्। प्रभु धन्यवाद छ। हामी तपाईँलाई स्वागत गर्दछौँ येशूको नाम। र हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ हात उचाल्नु होला र हात उचाल्नु भएको बिरामी चाहिँ उभिनुहोस्। अनि तपाईँलाई जहाँ समस्या छ त्यही आफ्नो हात राख्नुहोस् र प्रभु यीशु ख्रीष्ट हाम्रो माझमा हुनुहुन्छ, उहाँले तपाईँलाई दिगो पार्नुहुन्छ। आमेन। र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, सिंहका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, देवी देवताका श्रापहरू, शारीरिक दुर्बलताहरू, डेङ्गुका भाइरसहरूलाई, नसा मसल्सका समस्याहरू, ढाड दुख्ने समस्याहरू, प्रभु अनि सुगर प्रेसरका समस्याहरू, जे जति रोग बिमार छन् त्यसलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ र येशूको कुर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा। आमेन। हुन्छ। दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले के गरोस्? खाना पनि नखाओस्। त्यसैले हामी प्रत्येकले जसरी परमेश्वरको वचनअनुसार काम गर्छौँ अनि परमेश्वरले दिनुभएको आम्दानीको स्रोतहरूबाट हामी परमेश्वरलाई दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटीहरू पनि दिन्छौँ। आमेन। र तपाईँ जतिजनाले काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा, तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ, आशिष चाहिन्छ भने हात चाल्नु होला र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु ताकि हाम्रो मण्डलीका सदस्यहरू कोही पनि ऋणमा पर्न नपरोस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँका छोराछोरीको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको तलबमा वृद्धि गराइदिनुहोस् प्रभुजी। हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् पिता। हामी प्रार्थना गर्दछौँ प्रभुजी, जतिजनाको रुपियाँ पैसा फसेको छ त्यसलाई हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ। र प्रभु जसरी तपाईँले आशिष दिनुहुन्छ नि हरेकलाई दशांश, स्वेच्छाको बेटी, धन्यवादको बेटी दिन सिकाउनुहोस्। तपाईँलाई प्रेम बेटी दिन सिकाउनुहोस् प्रभु। धन्यवाद छ येशूको नाममा। आमेन। हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आज हामी अर्को महत्त्वपूर्ण विषयमा सुन्दैछौँ र आजको वचनको शीर्षक छ परमेश्वरले तपाईँको परिस्थितिलाई, तपाईँको अवस्थालाई देख्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँ जस्तोसुकै परिस्थितिबाट जानुभए तापनि, जस्तोसुकै अवस्थाबाट जानुभए तापनि परमेश्वरले तपाईँको अवस्थालाई देख्नुहुन्छ। इङ्ग्लिसमा गड सिज योर सर्कमस्टान्सेस।
है। अनि त्यसको लागि आज हामी लुका 5 को 1 देखि 7 पदमा हेर्नेछौँ। र म तपाईँलाई प्रश्न सोध्छु, तपाईँ कतिजनाले माछा मार्नु भएको छ? खोलामा मार्नु भएको छ? कतिजनाले 5 किलोसम्मको माछा मार्नु भएको छ? 10 किलो छैन? 8 किलो 1 किलो पनि माछा मार्नु भएको छ। र सुन्नुहोस्, त्यसो भए हामी माछा मार्ने यो उदाहरणलाई एउटा उपमा, एउटा दृष्टान्तको रूपमा मात्रै लिनेछौँ। र विशेष गरी तपाईँ हरेकले जजनाले पेसा गर्नुभएको छ, तपाईँको कारोबारमा कतिजना असफल वा कतिचोटि सफल वा विभिन्न कुराहरू तपाईँको पसलमा कारोबारमा कसैले ठगेर जाला, कसैले तपाईँलाई धोकेबाज गर्ला, ती सबै कुराहरू महत्त्वपूर्ण छ। त्यसैले आज हामी हेर्न चाहिँ माछा मार्ने व्यवसायलाई हेर्नेछौँ, तर यसले कुनै पनि व्यवसायलाई जनाउँछ। आमेन। यदि तपाईँको जीवनको माछा मार्ने यात्रा सफल भइराखेको छैन भने, यो माछा मार्ने भनेको मतलब तपाईँको कुनै पनि परमेश्वरले दिनुभएको कामको यात्रा वा कसैलाई सेवकाई होला, कसैलाई विभिन्न किसिमको काम होला, त्यसमा सफल भइराखेको छैन भने जुन परमेश्वरले तपाईँलाई उहाँको राज्यमा बोलावट दिनुहुँदा यो काम दिनुभएको थियो, परमेश्वरले तपाईँलाई उहाँको राज्यमा बोलावट दिनुहुँदाखेरि यो काम दिनुभएको थियो, त्यही काममा तपाईँले आफ्नो समय, शक्ति र प्रयासलाई लगानी गरिरहनु भएको छ तापनि तपाईँ ढलपलको जीवनमा हुनुहुन्छ भने, हामीले काम गर्दै जाँदाखेरि कतिचोटि घटी कमी हुन्छ, कतिचोटि हामी असफल हुन्छ, कतिचोटि हामी गलत निर्णय लिएर पठाएका हुन्छौँ। मैले धेरैचोटि त्यो गरेको छु। अनि तर हामी त्यो गलत निर्णयहरूबाट पाठ सिक्न चाहन्छौँ। आमेन। सुन्नुहोस्, घोडा चढ्ने मान्छे लड्छ, तर लड्यो भन्दैमा हामी दुखित भएर जाँदैनौँ, हामी फेरि उठेर हामी घोडा चढ्छौँ। आमेन। त्यसैले हामीले आफ्नो जीवनलाई निरन्तर अगाडि बढाउनु छ। त्यसैले तपाईँ त्यस्तो ढलपलको जीवनमा हुनुहुन्छ भने, जसले तपाईँलाई निराश पार्ने अवस्थामा पुर्याएको छ, त्यो यात्रामा जाँदै गर्नुहुँदा परमेश्वरको वचनको अधीनमा बस्नु सट्टा तपाईँ परिवारबाटै भाग्दै हुनुहुन्छ भने, कतिजनाहरू परिवारबाटै भागिराखेका हुन्छन्। मित्रहरू, यो समय भाग्ने समय होइन। अनि परिवारबाट भाग्ने, कामबाट भाग्ने, परमेश्वरले दिनुभएको सेवाबाट भाग्ने त्यो समय होइन। परमेश्वरको वचनको प्रतिज्ञामा अडिग रहने समय। जसरी हामीले गएको समयमा हेरेका थियौँ हाम्रो बिहिबारको प्रार्थनामा, त्यहाँनिर विश्वासको बारेमा हेर्दाखेरि अब्राहमले प्रतिज्ञा पाएको कयौँ वर्षपछि मात्रै बुढेसकालमा एउटा प्रतिज्ञाको सन्तान भेटाए। यद्यपि परमेश्वरले अब्राहमलाई के भन्नुभयो? तेरो सन्तान आकाशको तारा जतिकै म बनाउनेछु। आमेन। समुद्रको बालुवासरी बनाउनेछु। तर उनीसँग त्यो एउटा प्रतिज्ञा थियो। उसले 100 वर्षको उमेरमा प्रतिज्ञाको एउटा छोरा भेटाए। अनि परमेश्वरले के भन्नुभयो? त्यो प्रतिज्ञाको छोरालाई पनि बलिदान गर भन्नुभयो। अनि अब्राहमले परमेश्वरले मरेकोलाई पनि बौरी उठाउन सक्नुहुन्छ भन्ने कुरा विश्वास राखेको कारणले उनी बलिदान गर्न तयार भए। अनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले उसलाई त्यो छोरा फिर्ता दिनुभयो। आमेन। अनि अब्राहम त्यो प्रतिज्ञामा रहेर उनले निरन्तर आफ्नो विश्वासको यात्रालाई कायम राखे। त्यसैले प्रियहरू, परमेश्वरले हामीलाई जुन बोलावट दिनुभएको छ, हामी त्यो बोलावटमा निरन्तर रहिरहनु पर्छ। त्यसैले हामी परमेश्वरको वचनको प्रतिज्ञामा अडिग रहने समय, जब तपाईँ परमेश्वरले दिनुभएको आफ्नो काममा असफल हुँदा निराश बन्नु हुँदछ, त्यसरी नै सिमोन पत्रुसले पनि आफ्नो माछा मार्ने व्यवसायमा छँदा निराशको अनुभव गरेका थिए। सिमोन पत्रुसले त्यो अनुभव गरेका थिए। अनि आज हामी हेरौँ लुका 5 को 1 देखि 7। म तपाईँको लागि पढिदिन्छु। लुकाको सुसमाचार 5 अध्यायको 1 देखि 7। मानिसहरू ध्यान दिएर सुन्नुहोस्, परमेश्वरको वचन सुन्न। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। यो गनेसरेत झिल भनेको गालिलको तालको अर्को नाम हो। सी अफ ग्यालिली भन्छ। गालिलको तालको अर्को नाम गनेसरेत।
को झिलको किनारमा उभिरहनु भएको थियो। उहाँले त्यो झिल भनेको ताललाई, त्यो तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। यो सिमोन भनेको सिमोन पत्रुस, पछि प्रभुले उसलाई पत्रुस नाम दिनुहुन्छ। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे र यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। सुन्नुहोस्, यहाँ सिमोन पत्रुसको हालत दयनीय थियो, किनकि उनीहरूले रातभरि जाल हान्दा पनि एउटै माछा पनि जालमा परेको थिएन। त्यसको मतलब के थाहा छ? उनीहरू पेशेवर जालहारी थिए। उनीहरूले यरुसलेममा माछाको सप्लाई गर्थे, त्यो ठुलो व्यवसाय थियो। अनि रातभरि परिश्रम गरेर पनि माछा नमर्नु भनेको मतलब भोलिपल्ट उनीहरूसँग रुपियाँ पैसाको अभाव हुने थियो। सायद बालबच्चाले खान पाउने थिएनन्। अनि तपाईँलाई थाहा छ, कतिजनालाई थाहा छ माछा मार्ने उपयुक्त समय कुन चाहिँ हो? अब कसैले माछा मारेकै छैन यहाँ? कसैलाई थाहा छ? भन्नुहोस् त, माछा मार्ने समय? सुन्नुहोस्, माछा मार्ने उपयुक्त समय रातमा हो। किनभने मैले एउटा महत्त्वपूर्ण कुरा अनुभव गरेँ धेरै वर्ष अगाडि, करिब 25-26 वर्ष अगाडि हामी कुवापानीमा जाँदाखेरि अनि हामी खोलाको बाटो गएका थियौँ। अनि खोलामा करिब राति, यो औँसीको रात, अनि करिब 8 कति 8:30 9 कति बजिसकेका थियो। हामी खोला तर्दै जाँदाखेरि हामीले टर्च लाइट बाल्नु पऱ्यो क्या। अनि राति त्यो टर्च लाइट बाल्दाखेरि त्यो माछाहरू त हाम्रो खुट्टामा ठ्याङ ठ्याङ ठोकिन आउँदो रहेछ। किनभने रातमा त्यो उज्यालो लाइट बालेपछि माछाहरू त्यो लाइटतिर आकर्षित हुँदो रहेछ। अनि त्यो चाहिँ एउटा सामान्य तरिका। त्यसैले पत्रुसले रातभरि माछा मारेको भनेको बेला उनीहरूले टर्चहरू लाइटहरू देखाएर माछालाई लिन्थे, जाल हाल्थे, त्यसरी पक्रिन्थे। तर यो रात अचम्मको रात भयो, एउटा माछा पनि परेन। अनि उनीहरूको मुख्य पेसा नै त्यो थियो, 1 पैसाको पनि आम्दानी भएन। अब भोलि श्रीमतीलाई के खुवाउने, बालबच्चालाई के खुवाउने? अनि यरुसलेमको सप्लायर्सहरूले पत्रुसलाई, अब त्यतिखेर त फोन थिएन, खबर पठाउँथ्यो होला, पत्रुस माछा कहिले आउँछ आज? माफ गर्नुहोस् दाइ, आज माछा छैन। अब रातभरि परिश्रम गरेर पनि माछा पाएन। अनि त्यसैले उनी अलिकति धेरै निराश पनि भएका थिए। तर जालमा फोहोरहरू, झ्याउहरूले अड्केकाले उनीहरू जालहरू धोइरहेका थिए। त्यहाँनिर विभिन्न किसिमको झ्याउहरू परेका हुन्छ अनि उनीहरूले धोइरहेका थिए। सन्त लुकाले यस घटनाक्रमको विवरणलाई एक एक गरी उल्लेख गर्दछन्। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए। किनकि हामीले सुरुमै हेरेका छौँ नि, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए। ती मानिसहरू त्यत्तिकै भिड बनाइरहेका थिएनन्, तर तिनीहरू जोड लगाएर येशूको नजिक आउन धकेला धकेल गरिराखेका थिए। कसरी येशूको नजिक पुग्ने, कसरी येशूको नजिक पुग्ने? उनीहरूमा त्यो एउटा उत्साह थियो प्रभु येशूको नजिक जानको लागि। अनि एउटा शान्त रूपमा भेला भइराखेको भिड थिएन। जसरी आज तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू होइन अलग्गै अलग्गै शान्त रूपमा धीरजका साथ बसेर पुनरुत्थान मण्डलीमा यसरी परमेश्वरको वचन सुनिरहनु भएको छ, तर त्यहाँ त्यसो भइराखेको थिएन। उनीहरू ठेलमठेला गरेर को अगाडि पुग्ने हो? उनीहरू येशूको अगाडि पुग्न चाहन्थे। उनीहरूको येशूको मुखबाट त्यो झर्ने हरेक वचनलाई सुन्न चाहन्थे। उनीहरूको येशूको नजिक गइराखेका थिए। अनि यो भिड येशूको नजिक पुग्नलाई एकले अर्कालाई ठेलमठेला गर्दा कि सायद उनीहरूले आफ्नो बिरामीहरू लानको लागि गरिराखेका थिए क्या हो।
को चाहिँ अगाडि जाने अनि येशूले छोइदिनुहुन्छ अनि निको हुने। अनि त्यो भिडमा त्यो थियो। सायद तिनीहरू रगत बग्ने व्यथा भएकी स्त्री जस्तै येशूको वस्त्र छुन चाहन्थे। कमसेकम उहाँको वस्त्र मात्रै छुन पाए पनि म निको हुन्छु। यी मानिसहरूले येशूको ध्यान खिच्न खोजिराखेका थिए। यो भिडले येशूलाई हात हल्लाउँदै येशू येशू भन्दै हैन, हात हल्लाउँदै येशूको ध्यान खिच्न खोजिराखेका थिए। उहाँको नाउँको पुकारा गर्दै उहाँको नजिक पुग्न खोजिराखेका थिए। यसै कारण येशू ख्रीष्ट गनेसरेत ताल वा गालिलको तालको किनारबाट अझ भित्र धकेलिन पुग्नुभयो। गालिलको तालको किनारमा हुनुहुन्थ्यो। अब उनीहरू आँखु गर्दाखेरि त्यहाँनिर अझै पछाडि जानुपर्ने अवस्था आयो। उनीहरूले धकले किनकि ठेला गरिरहेको थियो नि। अनि किनारबाट अझ भित्र धकेलिने अब समुद्रभित्रै जानुपर्ने अवस्था आइसकेपछि उहाँ डुङ्गामा चढ्न बाध्य हुनु पर्यो। त्यसपछि उहाँले डुङ्गा चढ्नु। त येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ भन्ने बारे तिनीहरू निश्चित नभए तापनि तिनीहरू येशूको नजिक जान चाहन्थे। किनकि उनीहरूलाई त्यो भिडलाई प्रभु येशू मसीह हुनुहुन्छ कि हुनुहुन्न त्यति राम्रो ज्ञान थिएन है। तिनीहरूले खोजिरहेका व्यक्ति उहाँ नै हुनुहुन्छ भन्ने कुरा ढुक्कताका साथ थाहा नभए तापनि यद्यपि समय पुरा भएको छ, परमेश्वरको राज्य नजिकै आइपुगेको छ, यसकारण प्रस्ताव गरेर सुसमाचार विश्वास गरेर भन्ने वचन येशूबाट उनीहरूले सुनेका थिए कि थिएनन् त्यो पनि हामीलाई थाहा छैन। तर तिनीहरूलाई एउटा कुरा थाहा थियो, एउटा कुरा स्पष्टसँग थाहा थियो। जब यस व्यक्तिले, जब येशू ख्रीष्टले अन्धालाई छुनुहुन्छ उसको आँखा खोल्छ। जब उहाँले बहिराहरूलाई छुनुहुन्छ तिनीहरूले सुन्न सुरु गर्छन्। जब उहाँले लाटोहरूलाई छुनुहुन्छ तिनीहरूले बोल्न थाल्छन्। जब उहाँले लङ्गडाहरूलाई छुनुहुन्छ तिनीहरू हिँड्न थाल्छन्। जब उहाँले अशक्तहरूलाई छुनुहुन्छ तिनीहरू शक्तिमान बन्दछन्। र जब उहाँले मरेकाहरूलाई उठ्छन् त्यो कुरा तिनीहरूलाई थाहा थियो। आमेन। त्यसैले उनीहरू आफ्नो बिरामीहरू लिएर सायद ठेला गरेर जसरी हुन्छ येशूको नजिक उनीहरू पुग्न खोजिराखेका थिए। किनकि उनीहरूले आफ्नो जीवनकालमा येशूको त्यो कुरालाई अनुभव गरेका थिए। यसै कारण येशू ख्रीष्ट अरू सबैभन्दा भिन्दै व्यक्तित्व भएको व्यक्ति हुनुहुन्छ भन्ने कुरा तिनीहरूलाई थाहा थियो। किनकि जब उहाँले बोल्नुहुन्थ्यो र शिक्षा दिनुहुन्थ्यो उहाँको मुखबाट निस्केका वचनहरू अधिकार सहितका हुन्थे। उहाँले जे पाए बोलेर हिँड्नुहुन्छ। कोही मान्छेको बानी हुन्छ चाहिने नचाहिने कुरा बोलेर त्यसले चाहिँ सुन्नुहोस् तपाईँको बोलीले तपाईँको अस्तित्वलाई घटाउन पनि सक्छ, बढाउन पनि सक्छ। आमेन। जे पाए त्यही कुरा मुखमा तपाईँको दिमागमा आएको हरेक कुरालाई बोली नपठाउनुहोस् क्या। एकचोटि सोच्नुहोस्। पहिलो कुरा तपाईँको बोलीले परमेश्वरको वचनको महिमा गर्छ कि गर्दैन त्यसलाई सोच्नुहोस्। नत्र भने तपाईँले आफ्नो मूल्य आफै घटाउनुहुन्छ, तपाईँलाई कसैले पनि पत्याउँदैन। तर प्रभु येशूको बोली त्यस्तो थिएन। उहाँको बोली अधिकार सहित हुन्थ्यो जो उनीहरूले आफ्नो जीवनकालमा पहिला कहिल्यै सुनेका हुँदैनथ्यो। बाफ रे बाफ, यस्तो वचन त मैले कहिले पनि सुनेका थिएन। कुनै पनि रब्बाहरूले, कुनै पनि इजरायलका गुरुहरूले हामीलाई यस्तो वचन सुनाएका थिएनन्। तर येशूले सुनाउनु, उनीहरूमा त्यो उत्सुकता थियो। यसै कारण तिनीहरू येशूको नजिक जान खोजेका थिए। तपाईँ विचार गर्नुहोस्, यदि येशू ख्रीष्ट नै तपाईँको बाइबल क्लासको शिक्षक हुनुभयो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्थ्यो? विचार गर्नुहोस्। कहिलेकाहीँ म त्यो विचार गर्छु अनि मैले त्यो दिनको आशा गरेको छु कि स्वर्गमा प्रभु येशूको सामनेमा बसेर उहाँको लेक्चर, उहाँको प्रवचन सुन्ने इच्छा छ। आमेन। तिनीहरू चुपचाप त्यतिकै बसिरहेका थिएनन्, तर तिनीहरू येशूको नजिक आइराखेका थिए। येशूको नजिक आइराखेका थिए। यी सबै भिडहरूको हो हल्ला, ठेलमठेल धकेलाहरूले येशूलाई घेरिराखेको थियो चारैतिरबाट। अनि 2 पदले भन्छ उहाँले झिलको किनारमा 2वटा डुङ्गा देख्नुभयो। सुन्नुहोस्, त्यो नदीको त्यो समुद्रको किनारमा 2वटा डुङ्गा देख्नुभयो। तर जालहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। उनीहरूले डुङ्गालाई एकातिर छोडिदिएका थिए। राहत पनि माछा मर्या होइन। यो डुङ्गा पनि आज कस्तो परेछ, पेसाइ पर्यो। आज के भन्छ अरे हाम्रो नेपाली व्यापारीहरूले के भन्छ नि, त्यो के बिगारे भन्छ नि, बोनी बिग्रे।
बनी बिगार्दियो है। अनि उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो। कसले? येशू ख्रीष्टले। त्यो डिङ्गालाई चेलाहरूले छोड, अब त्यतिखेर त उनीहरू चेला भइसकेको थिएन, पत्रुसहरूले तिनीहरूले छोडिदिएका थिए। अनि उनीहरू आफ्नो जाल धुँदै थिए। अनि उनीहरू डुङ्गा बाहिर बस्छन्। अनि उहाँले एउटा मानिसलाई देख्नुभयो। येशू ख्रीष्टले त्यो अवस्थामा पनि, त्यो भिडमा पनि उहाँले एकजना मानिसलाई देख्नुभयो जसले रातभरिको परिश्रमबाट पनि एउटा माछा पनि मार्न सकेको थिएन। रातभरि परिश्रम गरिरहेको थियो तर एउटा माछा पनि मार्न सकिरहेको थिएन। उसको अवस्थालाई प्रभु येशूले देख्नुभयो। प्रियहरू, परमेश्वरले हाम्रो दुर्बल अवस्थाहरू, हाम्रो अभावको अवस्थाहरू, हाम्रो कमजोरीपनका अवस्थाहरूलाई उहाँले देख्नुहुन्छ। उहाँले देख्नुहुन्छ। अनि उसको एउटा पनि माछा परेको थिएन। अनि त्यो अवस्थालाई परमेश्वरले देख्नुभयो। प्रियहरू, यदि आज तपाईँ पनि परमेश्वरले दिनुभएको आफ्नो काममा, माछा मार्ने काम वा कुनै पनि काममा असफल भइरहनु भएको छ भने येशूले तपाईँलाई देखिरहनु भएको छ। येशूले तपाईँको अवस्थालाई बुझ्नुहुन्छ। तपाईँ यस मण्डलीको यस ठुलो भिडमा एक्लै हुनु भए तापनि, यस मण्डलीमा तपाईँ नयाँ हुनु भए तापनि उहाँले तपाईँलाई देख्नुहुन्छ। येशूले तपाईँलाई हेरिरहनु भएको छ। उहाँले तपाईँको अवस्थालाई देख्नुहुन्छ। तपाईँ जस्तो सुकै परिस्थितिबाट जानु भए तापनि तपाईँले आफैलाई म हराइराखेको छु भन्ठान्नुहुन्छ होला, वा मलाई यहाँ यस सहरमा कसैले पनि चिन्दैन, काठमाडौँ सहरमा मलाई कसैले पनि चिन्दैन, देख्दैन भन्ठानिरहनु भएको हुनुहुन्छ भने पनि येशूले तपाईँ र तपाईँको अवस्थालाई देख्नुहुन्छ। आमेन। हामीले त परमेश्वरको सेवा हामीले त्यो परमेश्वरको सेवा गर्दछौँ जसको आँखा हामी माथि रहेको छ। परमेश्वरको आँखा हामी माथि रहेको छ। तपाईले त्यो परमेश्वर येशू ख्रीष्टको सेवा गरिरहनु भएको छ जसको आँखा तपाईँ माथि छ। हामी त्यो परमेश्वरको आराधना गर्छौँ जसले हामीलाई देख्नुहुन्छ। आमेन। हामी कसैले पनि यो नठाउँ परमेश्वरले मलाई देख्नुहुन्न, हैन, परमेश्वरले तपाईलाई देख्नुहुन्छ। हामीले बगाएका हरेक आँसुका थोपाहरूलाई उहाँले जान्नुहुँदछ। तपाईको रोदनलाई उहाँले सुन्नुहुँदछ। तपाईको आँसुका थोपाहरू जो तपाईको प्रार्थनाका कोठामा झरेका थिए उहाँले त्यसलाई खेर जान दिनुहुने छैन। तपाईका सबै पीडाहरू, तपाईका सबै आँसुहरू, चित्कारहरू, रोदनहरूलाई उहाँले आफ्नो हातको अन्जुलीभित्र सुरक्षित साथ राखिरहनु भएको छ। तपाईँ मध्यरातमा उठेर परमेश्वरसित तपाईले पोख्नु भएको हरेक समस्याहरू, तपाईका प्रार्थनाहरू जो तपाईसँगै सुत्ने तपाईको जीवनसाथीले नदेखे तापनि वा नसुने तापनि तपाईको परमेश्वरले देख्नुहुन्छ, तपाईको परमेश्वरले सुन्नुहुन्छ। आमेन। तपाईका असल मित्रहरू, तपाईका बुवाआमाहरू, तपाईका नजिकै बस्ने छिमेकीलाई पनि तपाई कस्तो अवस्थाबाट जानु भइरहेको छ भन्ने कुराको कुनै जानकारी नभए तापनि तपाईले त्यो परमेश्वरको सेवा गर्नुहुन्छ जसले आफ्नो आँखा तपाईमाथि राखिरहनु भएको छ। उहाँले तपाईलाई देख्नुहुन्छ। सायद तपाई यस मण्डलीमा आफै एक्लै आउनुभयो तापनि तपाई हराउनु भएको छैन। मेरो वास्ता कसैले गर्दैन भन्ने ठान्नुहुन्छ भने पनि हामी त्यो परमेश्वरको सेवा गर्छौँ जसले हामीलाई देख्नुहुन्छ। आमेन। तपाईको माछा मार्ने कामको असफलतालाई उहाँले देखिरहनु भएको छ। तपाईको पेशामा असफलता आएको छ भने त्यसलाई परमेश्वरले देख्नु भएको छ। तपाईलाई दिएको जिम्मेवारी उहाँले जान्नुहुन्छ। तपाई कति धेरै निराश हुनुभएको छ भन्ने कुरा पनि उहाँले जान्नुहुन्छ। तपाईले आफ्नो कारोबारबाट जति फाइदा पाउनु पर्ने हो त्यो पाउनु भएको छैन, तपाईका ढुङ्गाहरू त्यतिकै किनारमा छाडिएका छन् भने पनि हामी त्यो परमेश्वरको सेवा गरिराखेका छौँ जसले हामीलाई देखिरहनु भएको छ। परमेश्वरले अनन्तदेखि अनन्तसम्म तपाई आमाको गर्भमा आउनुभएदेखि नै उहाँले आफ्नो आँखा तपाईमाथि राखिरहनु भएको छ। उहाँको आँखा तपाईमाथि छ।
उहाँले मलाई देख्नुहुन्छ। आमेन। हाम्रो मानवीय दृष्टिकोणले यो पत्याउन पनि गाह्रो पर्दछ कि सारा सृष्टिका ब्रह्माण्ड र नक्षत्रका सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई स्वर्ग जाने टिकट दिनको निम्ति उहाँले आफ्नो एकलौटे पुत्र कल्वरीको क्रुसमा बलिदान हुनलाई दिनुभयो। आमेन। त्यति गरिसकेपछि आफ्नो हातको धुलो टकटकाएर अब तिमीहरूले मलाई आराधना मात्र गरे पुग्छ भनेर त्यतिकै छाडिदिनु भएन। अब मैले तिमीहरूलाई बलिदान गरिदिइहालेँ, बाँकी काम तिमीहरूको भनेर उहाँले त्यतिकै छोड्नु भएन। अब मेरो काम सिद्धियो, तिमीहरू जे गर्नुहोस् आफै गर भन्नु भएन। तर उहाँले उहाँसँग अनन्तसम्म पवित्र सम्बन्धमा रहनलाई, परमेश्वरसित पवित्र सम्बन्धमा रहन, उहाँको नाउँ पुकारा गर्न, उहाँसँग प्रेममा फस्न। तपाईँ कतिजना येशूसँग प्रेममा फस्नु भएको छ? हात उचाल्नुहोस्। अरू त प्रेममा फसेकै छैन। सुन्नुहोस्, उहाँसँग येशू ख्रीष्टसँग प्रेममा फस्नलाई उहाँले हामीलाई अवसर दिनुभएको छ। आमेन। येशू ख्रीष्ट तपाईहरू प्रत्येकसँग दुःखमा सुखमा, बिरामी हुँदा र स्वस्थ रहँदा, प्रशस्तमा वा अभावमा, खाँचोहरूमा तपाईसँगै रहन चाहनुहुन्छ। तपाईँ रुनुहुँदा उहाँ तपाईँसँग रुनुहुन्छ, तपाईँ हाँस्नुहुँदा उहाँ तपाईँसँग हाँस्नुहुन्छ। यसै कारण उहाँले आफ्नो पवित्र आत्मा हामीमाथि खन्याउनु भएको छ। आमेन। तपाईँले पवित्र आत्माको भरपुरीको लागि आफ्नो हृदयलाई तयारी बनाउनुहोस्। तपाईँको हृदयमा चोटहरू छन् भने यसलाई दिनुहोस्, उहाँले तपाईँलाई निको पार्नुहुन्छ। र तपाईँको हृदयलाई रितो बनाउनुहोस्, उहाँले तपाईँलाई आफ्नो पवित्र आत्माले भर्न चाहनुहुन्छ। र उहाँले भन्नुहुन्छ, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तपाईँ आफ्नै शक्तिमा, सुन्नुहोस्, परमेश्वरको काम हामी आफ्नो शक्तिमा गर्दैनौँ। म यो गर्छु र त्यो गर्छु हुँदैन। पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि त्यसको मतलब के त? हामीले परमेश्वरको वेदीमा जानु पर्यो र भन्नु पर्यो, प्रभु मलाई तपाईँको आत्माले भर्नुहोस्, तपाईँको पवित्र आत्माले भर्नुहोस्। किनकि परमेश्वरको पवित्र आत्माले मात्रै हामीलाई परमेश्वरको पवित्र काममा सहायता पुर्याउनुहुन्छ। आमेन। र जगतको अन्तसम्म मेरा साक्षी बन्नेछु। त्यसैले प्रभुले दिनुभएको महत्त्वपूर्ण काम चाहिँ मानिसहरूको माझमा हामी येशूको साक्षी बन्नु, मण्डलीमा राजनीति गर्नु होइन। आमेन। प्रेरितको 8। आफ्नो पवित्र आत्माद्वारा नै परमेश्वर हाम्रो हृदयमा वास गर्नुहुन्छ। पवित्र आत्माद्वारा उहाँ हाम्रो हृदयमा वास गर्नुहुन्छ, किनकि हामीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। आमेन। बाइबलले भन्छ, तिमीहरूको शरीर तिमीहरूमा आउनुभएको पवित्र आत्माको मन्दिर हो। त्यसैले यो मन्दिरलाई पवित्र राख्ने काम तपाईँको, यसलाई शुद्ध सफा निरोगी बनाउने काम तपाईँको। हामी उहाँको साक्षी बन्न जाँदा उहाँ हाम्रो साथमा रहनुहुन्छ अनि उहाँले आफ्नो सान्त्वना, सुरक्षा, अगुवाई र मार्गनिर्देशन सबै दिनुहुँदछ। प्रियहरू, हामी एक्लै छैनौँ। कहिलेकाहीँ मलाई मानिसहरू अचम्म लाग्छ, उनीहरू एक्लै प्रभुको निम्ति लडिरहेको जस्तो गर्छ क्या। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी निराश हुँदा, मानिसहरूले हाम्रो बारेमा भुल बुझिदिँदाखेरि, हामीले गर्न खोजेको कुरालाई उनीहरूले नराम्रोसँग बुझ्दाखेरि, हामीहरू दुर्घटनाहरूबाट भएर जानुपर्दा पनि परमेश्वर हामीसितै हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले आफ्नो प्रेम हामीलाई प्रकट गर्नको निम्ति हाम्रो स्वर्गसम्मको यात्रालाई पर्खिनु हुँदैन। उहाँले स्वर्गमा आएपछि मात्रै म तिमीलाई प्रेम देखाउँछु भन्नुहुन्न। तर यही पृथ्वीमा उहाँले हामीलाई स्वर्गको एक झलक दिनुहुन्छ। आमेन। तपाईँले स्वर्गको झलकलाई यस पृथ्वीमा अनुभव गर्न सक्नुहुन्छ। हामी त्यो परमेश्वरको सेवा गर्छौँ जसले हामीलाई देख्नुहुँदछ। के परमेश्वरलाई मानव जातिसँग हामीसँग व्यक्तिगत सम्बन्ध गाँसिराख्न आवश्यकता थियो? हामीसँग सम्बन्ध राख्नलाई परमेश्वरलाई आवश्यक छ? अवश्य थिएन। तर हामीसँग सम्बन्ध राख्न उहाँले चुन्नु भएको छ।
उहाँले म मेरो सृष्टिसँग सम्बन्ध राख्न चाहन्छु। यो उहाँको सर्वोच्चताको परिचय हो। हामी हाम्रो काममा असफल भए तापनि हामीसँगै काम गर्न, यो देशलाई परमेश्वरको राज्यमा डोराउन परमेश्वरले पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई चुन्नु भएको छ। आमेन। प्रिय, परमेश्वरले तपाईलाई यस मण्डलीमा ल्याउनु भएको छ। त्यसै होइन, यो देश तपाईद्वारा बाँच्नको लागि परमेश्वरले यो मण्डलीमा ल्याउनु भएको छ। किनकि यो ठाउँमा परमेश्वरको आत्माको उपस्थिति छ। आमेन। बरु हामी परमेश्वरको वचनमा केन्द्रित भएर हामीलाई दिएको सेवकाईलाई पुरा गरौँ। परमेश्वरले दिनुभएको सेवकाईलाई हामी पुरा गरौँ। हामी त्यो परमेश्वरमा केन्द्रित हौँ जसले सब ग्रहहरू अर्थात् प्लानेट्सहरू, ग्यालेक्सिज, अब ग्यालेक्सिज नेपालीमा के भन्छ मलाई थाहा छैन। हजुर, ब्रह्माण्ड मात्र होइन, तारापुञ्ज, ग्यालेक्सिज, सम्पूर्ण तारापुञ्जहरू। जब एउटा ग्यालेक्सीमा बिलियन्स अफ स्टार हुन्छ, अब त्यसलाई अरबौँ अरबौँ ताराहरू हुन्छ। विचार गर्नुहोस्, तिनीहरूलाई अन्तरिक्षमा राख्नुभएको छ, जसले हाम्रो पृथ्वीलाई यसको कक्षमा घुम्ने प्रकारले राख्नुभएको। सुन्नुहोस्, पृथ्वी आफ्नो कक्षमा घुम्छ। तपाईँलाई थाहा छ कि छैन? साइन्स पढ्ने विद्यार्थी हामीसँग किन 12 घण्टा दिन 12 घण्टा रात हुन्छ? पृथ्वी आफ्नो कक्षमा घुमिराखेको हुन्छ। त्यसको मतलब के थाहा छ? ताकि प्रत्येक दिन हामी नयाँ दिनको परमेश्वरको आशिषलाई अनुभव गर्न सकौँ। हिजोको दिन बित्यो, प्रभुलाई धन्यवाद होस्, त्यसको हामी चिन्ता गर्नु पर्दैन। परमेश्वरले हामीलाई भोलि नयाँ दिन दिनुहुन्छ। नयाँ दिनमा परमेश्वरलाई नयाँ आशिष दिनुहुँदछ। आमेन। दिनमा सूर्यको प्रकाश, रात र ताप साथै रातमा चन्द्र र ताराहरूको प्रकाशको आनन्द हामी लिन सकौँ। साथै यस पृथ्वीमा मानिसका साथै सबै जीव जन्तुहरू, वनस्पतिहरू बाँच्न सकुन् र परमेश्वरको महिमा गर्न सकुन्। जसरी सम्पूर्ण सृष्टिलाई आफ्नो नियन्त्रणमा राख्नुहुँदछ, उहाँले तपाईँ र मसँग व्यक्तिगत सम्बन्ध राख्नलाई उहाँले समय निकाल्नुहुन्छ। परमेश्वरसँग समय छ। कहिलेकाहीँ मेरो बच्चाहरू आएर के कुरा गरेछ अनि म उनीहरूको कुरालाई त्यति महत्त्वपूर्ण जस्तो लाग्दैन। पछि भन न नानु, बाबु पछि भन है तिम्रो कुरा। तर परमेश्वरले कहिले पनि हामी परमेश्वरको उपस्थितिमा गयौँ भने, बाबु तिमी पछि आऊ न, पछि प्रार्थना गर, उहाँले भन्नुहुन्न। आमेन। उहाँले त्यही बेलामा उत्तर दिन सक्नुहुन्छ। तपाईँ कतिजनाले अनुभव गर्नु होला नि, तपाईँको छोराछोरीले के कुरा ल्यायो भने अहिले पछि भन न, पछि गर। तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वरले पछि भन न भन्नुहुन्न। हामीले कुनै पनि बेला उहाँको उपस्थितिमा गएर उहाँलाई भन्न सक्छौँ। आमेन। कतिचोटि हामीलाई मण्डली आउने समय हुँदैन, बाइबल पढ्न, प्रार्थना गर्न, सुसमाचार सुनाउन समय हुँदैन। तर मित्रहरू, परमेश्वरसित तपाईँको व्यक्तिगत हृदयको कुरा सुन्ने समय छ। तपाईँको हृदयको पीडा सुन्ने समय उहाँसँग छ। उहाँ पर्खिरहनु भएको छ। उहाँले तपाईँलाई देख्नुहुन्छ। तपाईँ मण्डलीको जुनसुकै कुनामा लुकेर बस्यो भने उहाँले तपाईँलाई देख्नुहुन्छ। आमेन। यदि तपाईँहरू मध्ये कसैले परमेश्वरले मेरो कुरा सुन्नुहुन्न, मेरो ख्याल राख्नुहुन्न, मलाई हेर्नुहुन्न भनी ठान्नु भएको छ भने यो कुरा थाहा गर्नुहोस्, उहाँले तपाईँ र तपाईँको खाँचोलाई देख्नुहुँदछ। सिमन पत्रुस भिडहरूको माझमा, सिमन पत्रुसको रातभरिको दुःखद अवस्थालाई, त्यो परिश्रमलाई परमेश्वरले देख्नु, उहाँले देख्नु। आमेन। तपाईँको समस्या जतिसुकै ठुलो भए तापनि उहाँले तपाईँको त्यसको समाधान गरिदिनुहुन्छ। उहाँले तपाईँलाई, किनकि उहाँले तपाईँलाई देख्नुहुन्छ। सन्त लुकाले सिमन पत्रुसको अवस्थालाई ठ्याक्कै चित्रण गरेका छन्। येशूले उसको नाजुक अवस्थालाई देख्नुभयो। उसको नाजुक अवस्थालाई देख्नुभयो। गणेशरे झिलको किनारमा मानिसहरूको ठुलो भिड चारैपट्टि ठेलमठेला गरिरहेका थिए। उहाँको नजिक आउनको निम्ति सयौंजना वा हजारौंजना धकेल गरिरहेका थिए उनीहरू, किनकि उनीहरू सबै येशूको नजिक आउन चाहन्थे। त्यत्रो भिडमा उहाँले निराशले भरिएको, रातभरि मेहनत गरेर पनि एउटै माछा समात्न नसकेको व्यक्ति सिमन पत्रुसलाई देख्नुभयो। उसको अवस्थालाई देख्नुभयो। जो हताश खाएर आफैसित सायद रिसाइरहेका थिए,
तिनीका आज कस्तो कस्तो दिन पर्यो, साइड पनि जुरेन भन्छ हामी नेपालीहरू त्यसो भन्छ हैन। उसले आफ्नो टाउकोमा हात राखे तापनि प्रभुले त्यो अवस्थालाई उहाँले देख्नुहुन्छ। उसले सायद अब कसरी पैसा कमाउने, आजको दिनलाई कसरी गुजारा गर्ने, त्यो अवस्थालाई प्रभुले सुन्नुहुन्छ। किनकि उसले आफूले जानेको काममा मेहनतका साथ परिश्रमका साथ काम गरेका थिए, तर केही हात लागिराखेको थिएन। सन्त लुकाले एउटा कुरा स्पष्ट पार्न चाहन्छन्, उहाँले के देख्नु भएन। उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। र जालहारीले डुङ्गालाई एकातिर छाडिदिएका थिए। उनीहरू डुङ्गा स्याहारिरहेका थिएन, उनीहरू जाल स्याहारिरहेका थिए। 2 पदमा सिमन पत्रुसले आफ्नो डुङ्गालाई पाखामा राखी जालहरू धोइरहेका थिए। आफ्नो सम्पूर्ण लगानी त्यसै खेर गइराखेको थियो। डुङ्गा पनि कति समुद्रमा लानु भनी त्यसलाई त्यसै छाडिदिएका थिए र अब ऊ जाल धोइरहेका थिए। येशूले उसलाई जाल धोइरहेको अवस्थामा देख्नुभएको थियो। कसैले विचार गर्छन्, यदि सिमोन अझै केही समय जाल हालिरहेको भए केही माछा पाउने थियो कि। तर सिमोन भर्खर सिकारु माछा मार्ने पेसा भएका व्यक्ति थिएन। उनी त जीवनभरि त्यो पेसा थियो। तर जसले सिमोनले आफ्नो डुङ्गालाई थन्काएको र जाल धोइरहेको देख्नुभयो, उहाँले सिमोनको बारेमा कुनै नकारात्मक कुरा बोल्नु भएन। प्रभु येशू ख्रीष्टले सिमोनले डुङ्गालाई एकातिर थन्काएर जाल धोइरहेको बारेमा कुनै पनि नकारात्मक कुरा भन्नु भएन। त्यो व्यक्ति येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यसको मतलब के त? सिमोन डुङ्गालाई छोडेर जाल धुनमा उनले कुनै गल्ती गरेका थिएनन्। यो स्वाभाविक थियो। मेरो विचारमा यदि त्यो व्यक्ति म थिएँ भने, यदि पत्रुसको ठाउँमा म थिएँ भने, जसले रातभरि परिश्रम गरेर पनि एउटा माछा पनि समात्न नसक्दा सायद म त्यो डुङ्गा र जाल दुवैलाई बेचिदिने थिएँ। कहिलेकाहीँ हाम्रो मान्छेहरू पनि म सुन्छु नि, व्यापारै भने पसलै बेच्ने, पसल बिक्रीमा भनेर राख्छ नि त है। हामीले कति प्रार्थना पनि गरिरहेछौँ, सायद मैले पनि डुङ्गा बेचिदिन्थेँ होला जस्तो लाग्छ। माछै परेको छैन। जाल धोएर बस्ने पनि थिएन। जाल धुनुले के जनाउँछ भने म त्यो जाललाई फेरि प्रयोग गर्नेछु। हो, त्यो जाल धुनुको मतलब त्यो। त अहिले म माछा मार्न नगए तापनि भरे बेलुका फेरि जाल थाप्न जानेछु। कहिलेकाहीँ हामीहरूको मैला भएका जाल, फाटेको जाल केही समयको लागि थन्काए तापनि, निराश भए तापनि, फतफताए तापनि हामी ती मित्रहरूसँग सङ्गत गर्दछौँ जसले हाम्रो जाललाई सफा गर्न, तुन्न वा मर्मत गर्न साथ दिन्छन्, माछा मार्नलाई उत्साह दिन्छन् र व्यवसायलाई निरन्तरता दिन सल्लाह दिन्छन्। त्यस्तो व्यक्तिको हामी सङ्गत गर्छौँ। आमेन। त्यस्ता मित्रहरूले डुङ्गा बाहिर बसी जालहरू धोइरहेका थिए, पत्रुसलाई सघाइरहेका थिए। प्रियहरू, हामीले हाम्रो मित्र को हो र शत्रु को, तिनीहरूलाई राम्रोसँग चिन्नुपर्छ। जाल फटाएर माछा मार्ने पेसालाई नै रद्द पार्न चाहने दुष्ट व्यक्तिहरू जो भित्रपट्टि चोर र डाकाहरू हुन, तिनीहरूलाई तपाईँको सर्कलबाट निफन्नुपर्छ। तपाईँको व्यवसायलाई ध्वस्त पार्नको लागि उनीहरू भित्र छिर्दैछन् भने उनीहरूलाई हटाउनुपर्छ। कहिलेकाहीँ कम्पनीमा मानिसहरू, कर्मचारीहरू काम गर्न राखे पसलको सामानै बेचेर भागिन्छ। पहिला धेरै वर्ष अगाडि एउटा मेरो साथी थियो, मैले उसले आफै पसलमा नबस्ने तर सबै लगानी गर्ने, अनि जो मान्छेलाई उसले राखे उसले सबै सामान बेचे पैसा लिएर भाग्यो। त्यस्तो तपाईँले धेरैजनाले अनुभव गर्नुभयो होला नि। त्यसैले ती चोर र डाकाहरूलाई तपाईँको सर्कलबाट निफाल्नुपर्छ, उनीहरूलाई निकाल्नुपर्छ। तर परमेश्वरले तपाईँलाई दिनुभएका मित्रहरू जसले तपाईँको माछा मार्ने जाललाई सफा गर्न, टाल्न, मर्मत गर्न सहायता गर्छन् र उनीहरूको सङ्गतमा रहिरहनुपर्छ। किनकि परमेश्वरले हामीलाई परिवारमा बसाल्नु भएको छ। परिवारको अनुशासनमा नबस्ने विश्वासघातीहरूबाट हामी अलगिनुपर्छ। जोहरू परिवारको अनुशासनमा बस्दैनन् तिनीहरू विश्वासघातीहरू, उनीहरूबाट अलगिनुपर्छ। तपाईँहरू कतिजना विश्वासघातीहरूसँग फेरि सङ्गत गर्न चाहनुहुन्छ? फेरि सङ्गत गर्न चाहनुहुन्छ विश्वासघातीसँग? हामीहरू परमेश्वरको परिवारको अङ्गहरू हौँ। जसरी जालरीहरू एकसाथ मिलेर एकअर्कालाई सहायता पुर्याइरहेका थिए, हामीहरू पनि यस मण्डलीका सदस्यको रूपमा एकअर्काको निम्ति प्रार्थना गर्छौँ। आमेन।
तपाईको च्यातिएको फाटेको मैला भएको माछा मार्ने जाललाई परमेश्वरको वेदीमा लिएर आउनुहोस्। मण्डली परिवारमा ल्याउनुहोस् जसले त्यस जाललाई सफा गर्न र मर्मत गर्न सहायता पुर्याउनेछन्। तपाईलाई परमेश्वरले दिनुभएको काममा लागिरहने उत्साह दिनेछन्। तपाईको जाललाई नबेच्नुहोस्। कहिलेकाहीँ म चर्चमा सुन्ने गर्छु उनीहरूको जाल फाटिराखेको छ, तपाईको जाललाई सफा गर्नुहोस्, मर्मत गर्नुहोस् भन्यो भने म अब यो माछा नै मार्दिनँ, म यो काम छोडिदिन्छु भने उल्टै धम्की दिन्छ। प्रियहरू, तपाईको सेवकाईको पछाडि मण्डली परिवार छ। आमेन। तपाईको लागि प्रार्थना गरिराखेको छ। तपाईलाई रद्द पार्न होइन, तर तपाईलाई उठाउन र ठिकसँग परमेश्वरको वचन अनुसार सेवकाई गर्नको लागि। धेरै मानिसहरू आफ्नै प्रकारले सेवकाई गर्न चाहन्छ, त्यसको कुनै फाइदा हुँदैन। हामीले परमेश्वरको वचन अनुसार चाहिँ सेवकाईमा जानुपर्छ। सेवकाई एक्लै गरिने काम होइन, म होइन, हामी एकसाथ गर्दछौँ। आमेन। एकजना ढल्दा उसलाई उठाउँछु। यसकारण तपाईको जाल कतै फाटिराखेको छ भने पहिला त्यसलाई मर्मत गर्न मण्डली परिवारमा ल्याउनुहोस्, परमेश्वरको वेदीमा ल्याउनुहोस्, जसले तपाईलाई फेरि ताजापनमा लिएर आउँछ। तपाईको माछा मार्ने यात्रामा कसैले पनि असफल नबनाओस्, तर परमेश्वरले दिनुभएको त्यस काममा निरन्तर लागिरहनुहोस् जबसम्म परमेश्वरले तपाईलाई व्यक्तिगत रूपमा भेट्नुहुन्न। येशूले सिमोनलाई उसका जाल धोइरहनु भएको देख्नुभयो, उहाँले तपाईलाई पनि देख्नुहुन्छ। उहाँले तपाईमा पेट्रोल भर्न चाहनुहुन्छ, तपाईलाई फेरि अगाडि बढ्न सक्ने बनाउन चाहनुहुन्छ, तपाईलाई शक्ति दिन चाहनुहुन्छ, फेरि उत्साहित बनाउनुहुन्छ। यो हप्तामा, महिनामा, यो वर्षमा गरेका सङ्घर्षमाथि विजयी भएको चाहनुहुन्छ। तपाईको माछा मार्ने यात्रामा 2 वर्ष, 3 वर्ष, 5 वर्ष अप्ठ्यारो होला, त्यो अवस्थामा पनि उहाँले तपाईलाई देख्नुहुन्छ। 5:3 पदले भन्छ, ती 2 मध्ये एउटा ढुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले ढुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले ढुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। ढुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। सुन्नुहोस्, येशू सिमोनको ढुङ्गामा चढ्नुभयो। 5:2 मा सिमोन ढुङ्गाबाट बाहिर छन्, वा सिमोन, अनि 5:3 मा येशू ढुङ्गाभित्र चढ्नुभयो। 2 पदमा सिमोन ढुङ्गाबाट बाहिर छन्, अनि त्यो खाली ढुङ्गामा 3 पदमा भनेको छ येशू ढुङ्गामा चढ्नु। सिमोन रातभरिको परिश्रमबाट एउटै पनि माछा मार्न नसकेकोमा निराश हुँदै धिक्कार्दै रातभरिको परिश्रम व्यर्थ भयो भन्दै गनगनाउँदैछन् र ढुङ्गाबाट बाहिर निस्केका छन्। तर 1 पदपछि 2 पदमा त्यो विवरण छ, तर तेस्रो पदमा येशूको निम्ति एउटा सिद्ध मञ्च पनि तयार भयो, एउटा प्लेटफर्म तयार भयो, जसको कारण उहाँ ढुङ्गाभित्र चढ्नुभयो। प्रियहरू, उहाँले तपाईलाई देख्ने मात्र होइन, तर जुन कुरा कामबाट तपाईँ बाहिरिनु भएको छ उहाँ त्यही कामभित्र प्रवेश गर्नुहुँदछ। सिमोन पत्रुस माछा मार्ने कामबाट बाहिर थिए, ढुङ्गा बाहिर थिए, परमेश्वरले उसकै ढुङ्गामा चढ्नुभयो। आमेन। जुन ऋतुमा तपाईँ निराश भएर बाहिर निस्किनुहुन्छ, त्यही ऋतुमा तपाईँको निराश र हताशको अवस्थामा तपाईँको जीवनमा येशू ख्रीष्ट आउनुहुन्छ। येशू ख्रीष्ट आउनुहुन्छ। जुन काममा तपाईँ सङ्घर्ष गर्दा गर्दै त्यसबाट बाहिरिनुहुन्छ, सम्भवतः परमेश्वरले तपाईँको सफलताको निम्ति त्यही काममा, त्यही परिस्थितिमा आफ्नो पाइला राख्नुहुन्छ। तपाईँ भाग्दै गर्नुभएको अवस्थामा उहाँले आफ्नो पाइला राख्नुहुन्छ र उहाँले आफ्नो शक्ति प्रकट र प्रदर्शन गर्नुहुन्छ। त्यो रित्तो प्लेटफर्म, माछाविहीन ढुङ्गा, जसमा सिमोनको कुनै पनि योगदान वा अनुभव, सिप, वरदान छैन, वा उसको कुनै पनि पैसा, समय, शक्ति छैन। उसले आफ्नै शक्तिले आफ्नो निम्ति एउटा माछा पनि जम्मा गर्न सकेनन्। हेर्नुहोस्, उसले आफ्नै शक्तिले एउटा माछा पनि मार्न सकेनन् सिमोन। त येशू ख्रीष्ट सिमोनको त्यो रित्तोपनामा प्रवेश गर्नुभयो। उहाँ त्यस ढुङ्गाको प्लेटफर्ममा बस्नुहुँदछ र उहाँको मुखबाट निस्कने हरेक शिक्षा, अर्थी र उपदेश सबैले सुन्न र देख्न सक्दछ। अनि परमेश्वरले सिमोन पत्रुसको ढुङ्गामा चढेर मानिसहरूलाई शिक्षा दिन सुरु गर्नुभयो। सन्त लुकाले येशूको वचनलाई बयान गर्ने प्रयास गरेका छन्। उसले भन्दछन् येशूले परमेश्वरको वचन बोल्नुभयो। सुन्नुहोस्, यसको अर्थ के हो त? येशूले परमेश्वरको वचन बोल्नुभयो अर्थात् शिक्षा दिनुभयो, जसको कारण भिडहरूले यो थाहा गर्न सकुन् कि आउनेवाला मसीह उहाँ नै हुनुहुन्छ।
सारा सुसमाचारले यो घोषणा गर्दछ कि आउनेवाला मसीह संसारका उद्धारकर्ता येशू नै हुनुहुन्छ। येशूले परमेश्वरको वचन बोल्नुभयो ढुङ्गाबाट। आमेन। किनकि परमेश्वरको वचन सुन्नको लागि भिडहरू ठेलमठेला गरेर आइरहेका थिए। त सन्त लुकाले यहाँ परमेश्वरको वचन उल्लेख गर्नुको मुख्य कारण जब येशूले आफैलाई मसीह भनी परिचय गराउनु भयो नि, उनीहरूले खोजिरहेका व्यक्ति जसलाई पुरानो करारका अगमवक्ताहरूले अगमवाणी गरेका थिए, त्यो व्यक्ति उहाँ नै हुनुहुन्छ भनी घोषणा थियो। त्यो व्यक्ति चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुराको घोषणा थियो। अनि येशू ख्रीष्ट त्यही अगमवाणीको उत्तर हुनुहुन्थ्यो। सुसमाचारमा यहाँ पहिलोपल्ट परमेश्वरको वचन भनी सम्बोधन गरेको छ, विशेष गरी मर्कुसको सुसमाचारमा है पहिलोपल्ट परमेश्वरको वचन भनी सम्बोधन गरेको छ। माफ गर्नुहोस्, लुकाको सुसमाचारमा। किनकि उनीहरूले खोजिराखेको मसीह उहाँ नै हुनुहुन्छ भनी उहाँले प्रकट गर्न चाहनुहुन्थ्यो। सायद पहिलोपल्ट त्यो भिडले उहाँको परमेश्वरीय व्यक्तित्वको वचनलाई अनुभव गर्न सकेका थिए। येशूले आफ्नो परिचय दिनको निम्ति सबैभन्दा राम्रो प्लेटफर्म खोजिरहनु भएको थियो, जहाँबाट बोलिएको शिक्षा भिडमा भएका हरेक व्यक्तिले सुन्न सक्दथ्यो। अनि त्यो प्लेटफर्म सिमोनको ढुङ्गालाई भेटाउनु भयो। किनकि तपाईँलाई थाहा छ, समुद्रबाट प्रचार गर्दा उहाँको आवाजलाई सामुद्रिक हावाले टाढा टाढासम्म पुर्याउन सक्थ्यो। किनकि त्यो बेलामा अहिले जस्तो माइक सिस्टम थिएन। हावाले नै त्यो आवाजलाई पुर्याउन सक्थ्यो अनि भिडका सबै मान्छेले उहाँको वचनलाई सुन्न सक्थे। अनि त्यो प्रचारलाई उनीहरूले राम्रोसँग सुन्न सक्थे। सिमोनले एकातिर पन्छाएका ढुङ्गालाई नै प्रभु येशूले आफ्नो सबैभन्दा उत्तम मञ्च वा प्लेटफर्म बनाउनु भयो। प्रियहरू, कहिलेकाहीँ हामीहरू जे कुरालाई त्याग्छौँ परमेश्वरले त्यही कुरालाई प्रयोग गर्नुहुन्छ। आमेन। सुन्नुहोस्, कहिलेकाहीँ परमेश्वरको महान काम हामी हाम्रो जीवनमा त्यति बेला मात्र अनुभव गर्छौँ जब हामी आफैलाई रित्तो पार्दछौँ। प्रिय आज पवित्र आत्माको भरपुरीको कार्यक्रम छ। यो वचन सुन्दा सुन्दै पनि तपाईँले आफूलाई रित्तो बनाउनुहोस्, पश्चाताप गर्नुहोस्, उहाँको आत्माले भरिनको लागि आफ्नो हृदयलाई तयारी बनाउनुहोस्। जब हामी हाम्रो स्वार्थलाई मार्छौँ तब परमेश्वर हामीमा जीवित बन्नु हुँदछ। जब हामी जीवित बन्दछौँ तब हामी परमेश्वरलाई स्थान नै दिँदैनौँ। म गर्छु होइन, परमेश्वर तपाईँले हस्तक्षेप गर्नुहोस् भनी पुकारा गर्नुपर्छ। परमेश्वर मेरो जीवनमा तपाईँ आउनुहोस्, यस मण्डलीमा तपाईँ आउनुहोस्, तपाईँको महिमाको बादल यस मण्डलीमा खन्याउनुहोस्, तपाईँको राज्य यस मण्डलीमा आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यस मण्डलीमा पुर्याओस्। आमेन। जब हामी हाम्रो माछा मार्ने यात्रा असफल बन्दछ तब हामी परमेश्वरको आवाज सुन्न हाम्रो कान खुला राख्दछौँ। तब परमेश्वरले आफ्नो शक्ति हाम्रो जीवनद्वारा प्रकट गर्नुहुँदछ। जब हामी रित्तिन्छौँ तब परमेश्वरले हामीलाई आफ्नो शक्तिले भर्नुहुँदछ। परमेश्वरबाट एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँ सर्वोच्च हुनुहुन्छ। उहाँले जस्तो सुकै परिस्थितिलाई पनि आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्छ। आमेन। हाम्रो जीवनको कुनै पनि परिस्थिति असल वा खराब परमेश्वरको शासनभित्रै छ। परमेश्वरको सर्वोच्चता भनेको उहाँले उत्पत्ति 1को 1 भन्दा अगाडिदेखि अर्थात् अनन्तदेखि अनन्तसम्म शासन गरिरहनु भएको छ। हामीले लुका 5 अध्यायमा पनि परमेश्वरको सर्वोच्चतालाई देख्दछौँ, अर्थात् येशू ख्रीष्ट परमेश्वर मानिसको सर्वोच्च अधिकारलाई सिमोन पत्रुसले अनुभव गरेका थिए। जब पत्रुसले आफ्नो जाल समुद्रमा हाने र जाल तानी निकाल्दा कुनै पनि माछा परेको थिएन, उसले फेरि प्रयास गरे, फेरि पनि माछा परेन। रातभरिको काम थियो त्यो। रातभरि परिश्रमका साथ जाल हानिरहँदा पनि एउटा माछा पनि मार्न सकेनन्, जसले गर्दा उनी निराश, हताश र दिक्क भएका थिए। किनकि यस्तो घटना त पहिले कहिले भएको थिएन। सबै माछाहरू कहाँ हराए त भन्दै उनी धिक्कार भएर कहाँ हरायो माछाहरू। यो बताउँदछ कि सिमोन छक्क पर्दै हताश भए तापनि येशू ख्रीष्ट छक्क पर्नु भएको थिएन। आमेन। सिमोन पत्रुसको माछा मार्ने यात्रामा यस्तो घटना घट्नेछ भने परमेश्वरको सर्वोच्चताले गर्दा उहाँलाई पहिले थाहा थियो। परमेश्वरलाई त्यो कुरा पहिले थाहा थियो। उहाँले सिमोनलाई असफल हुनलाई स्वीकृति दिनुभएको थियो। एउटै माछा पनि समात्न असफल सिमोनले रातभरि प्रयास गरे तापनि असफल हुनेछन् भन्ने कुरा येशूलाई पहिले थाहा थियो। उहाँले सिमोनको बिहानको समयसम्म पर्खिनु भयो। बिहानको समयसम्म पर्खिनु भयो। अनि यदि सिमोनले आफ्नो ढुङ्गाभरि माछाहरू मार्न सफल भएका भए येशूको निम्ति त्यहाँ भिडलाई शिक्षा दिनको निम्ति कुनै ठाउँ नै हुने थिएन। यसै कारण येशूले सिमोनलाई माछा मार्ने कुरामा असफल हुनलाई स्वीकृति दिनुभयो।
प्रियहरू, परमेश्वरले हामीलाई, तपाईँ र मलाई हाम्रो जीवनमा यस्तो असफलता आउन स्वीकृति दिनुहुन्छ कहिलेकाहीँ, ताकि उहाँ हाम्रो परिस्थितिमा आएर आफ्नो शक्ति प्रकट गर्न सकुन्। आमेन। परमेश्वरले हाम्रो क्षमता र असक्षमताको बीचमा ग्याप राखिदिनुहुन्छ। हाम्रो क्षमता र असक्षमताको बीचमा पनि उहाँले ग्याप राख्नुहुन्छ, जहाँ हामी रित्तो बन्न सक्छौँ। त्यही नै परमेश्वरले आफ्नो आश्चर्य कर्म गर्न सकुन्। यदि तपाईँको प्रतिभा नै सर्वोपरि भयो, तपाईँको तर्क र भावना नै सर्वोच्च भयो, तपाईँको सफलता नै ठुलो भयो भने, तपाईँको रुपियाँ पैसा नै परमेश्वरभन्दा ठुलो भयो भने, तपाईँको जीवनमा कहिले पनि रित्तो ठाउँ हुने छैन। परमेश्वरको लागि ठाउँ हुने छैन त्यहाँ, किनकि तपाईँले रित्तो राख्नुपर्ने ठाउँलाई मपाईले भर्नु हुँदछ अनि तपाईँ परमेश्वरबाट टाढा बन्नुहुँदछ। तपाईँ कहिले पनि येशूको पाउमा गएर अर्ज बिन्ती गर्नुहुन्न। प्रियहरू, बिन्ती छ आफैलाई येशूको सामने रित्तो पार्नुहोस्। तपाईँको हात आफ्नो गालामा राखेर, है, परमेश्वर ममा आउनुहोस् भन्नुहोस् क्या। आमेन। परमेश्वरलाई भन्नुहोस्, परमेश्वर अब म रित्तिएको छु, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, मेरो परिस्थितिमा हस्तक्षेप गरिदिनुहोस् भने परमेश्वरमा आशा राख्नुहोस्। येशू त्यस रित्तो ढुङ्गामा चढ्नुहुँदछ र उहाँले घोषणा गर्नुहुन्छ। उहाँले मानिसहरूलाई परमेश्वरको वचन प्रचार गरिसकेपछि उहाँले सिमन पत्रुसलाई हेर्नुहुँदछ र भन्नुहुन्छ, अब गहिरोतिर जाऊ र माछा पक्रनलाई आफ्नो जाल हान। हुन त माछा मार्ने समय दिनको समय त होइन, तर प्रभुले प्रचार गरिसकेपछि त्यो मध्य दिनमा नै उसलाई अगाडि बढाउनु भयो। सुन्नुहोस्, नेपाली अनुवाद अलिकति फरक रहेछ त्यहाँनिर, त्यसैले मैले इङ्ग्लिसबाट हेरेको। नाउ गो आउट वेयर इट इज डिपर। त्यो ठाउँमा जाऊ जहाँ अलिक गहिरो छ। लेट डाउन योर नेट्स टु क्याच सम फिस। र माछा पक्रनलाई आफ्नो जाल हान। वा गहिरोतिर जाऊ र माछा पक्रनलाई आफ्नो जाल हान। गहिरो नभएको पानी चाहिँ तिनीहरूको निम्ति हो, भिडहरूको निम्ति हो। उनीहरू बाहिर बस्छन्, उनीहरू परमेश्वरको वचनको गहिराइमा जान चाहँदैनन्। तर गहिरो पानी सिमोन तिम्रो निम्ति हो, तिमी गहिरोमा छौ। तपाईँ र म आज यस मण्डलीमा हुनुको मुख्य कारण उहाँले तपाईँ र मलाई गहिरो पानीमा डोर्याउनुको निम्ति हो। आमेन। परमेश्वरको पवित्र आत्माले तपाईँलाई भर्नको निम्ति ल्याउनु भएको छ। उहाँले तपाईँलाई आफ्नो आत्माले डुबाउन चाहनुहुन्छ र परमेश्वरको सम्पूर्ण आशिषलाई, आश्चर्य कर्मलाई उहाँले देखाउन चाहनुहुन्छ। तर के तपाईँ तयार हुनुहुन्छ? उहाँले तपाईँलाई सुसज्जित पार्न चाहनुहुन्छ, किनकि पवित्र आत्माले तपाईँलाई भनिरहनु भएको छ, तपाईँको जीवनको कुनै क्षेत्रमा मसित यात्रा गर। आज हामीले निर्णय गर्नुपर्दछ कि हामी हाम्रो जीवन गहिराई नभएको ठाउँमा नै खडा भइरहन चाहन्छौँ, जहाँ हाम्रो शिर पानी बाहिर हुँदछ। हामी परमेश्वरको वचनको गहिराइमा जाँदैन। बाहिर बस्यो, खालि त्यो गर्यो ऊ गर्यो, बाहिरबाट मात्रै आफूलाई लाग्यो। तर तपाईँ आफै परमेश्वरको वचनको गहिराइमा जानुहोस्, पवित्र आत्माको गहिराइमा जानुहोस्, त्यहाँ डुबुल्की मार्नुहोस्। आमेन। किन उहाँले भन्नुहुन्छ अब गहिरोतिर जाउँ जहाँ हामी पुरै रूपमा डुब्न सक्छौँ? तपाईँ गहिराइलाई चुन्नुहुन्छ कि गहिरो नभएको ठाउँलाई? गहिरो नभएको ठाउँ तिनीहरूको निम्ति हो, तर गहिरो ठाउँ हो तपाईँको निम्ति हो। आमेन। प्रभुको आज्ञाअनुसार सिमोन गहिरो पानीमा जान्छन् र आफ्नो जाल हान्दछन्। त्यही ठाउँमा जहाँ अघिल्लो रात जति परिश्रम गरे पनि एउटा पनि माछा पक्रन सकेको थिएनन्, अचानक हरेक कुरा परिवर्तन भयो, किनकि येशू ख्रीष्ट त्यो ढुङ्गामा हुनुहुन्थ्यो। जब तपाईँले येशूलाई निमन्त्रणा गर्नुहुन्छ नि प्रियहरू, तपाईँको सबै अवस्था परिवर्तन हुँदछ। उहाँले तपाईँको अवस्थालाई देख्ने मात्र होइन, तपाईँको अवस्थालाई उहाँले तपाईँको भलाइको निम्ति असल रूपमा परिवर्तन गर्नुहुन्छ। आमेन। अघिल्लो रात त्यो पानीमा काम गर्दा कुनै फल प्राप्त गर्न सकेको थिएन, तर अहिले तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लाग्यो। छपत विचार गर्नुहोस्, हुँदै नभएको माछा कहाँबाट आयो? किनकि प्रभु येशूको वचनमा त्यो आज्ञा उनीहरूले काम गरेका थिए। आमेन। प्रियहरू, हामीले आफ्नै खुसीले काम गर्नु र परमेश्वरको आत्माको आवाजमा काम गर्नुमा फरक रहेछ। सुन्नुहोस्, येशूले माछालाई आज्ञा गरेर, सुन, प्रभु येशूले माछालाई आज्ञा गर्न सक्नुहुन्थ्यो, माछाहरू जाँचमा हफाल पनि त भन्न सक्नुहुन्थ्यो। उहाँले त्यसो भन्नु भएन नि। ए माछाहरू, पत्रुसले रातभरि परिश्रम गरेको देखिनुहोस्,
त्यो त सबै यहाँ ढुङ्गामा आइछ। उहाँले त्यो भन्न सक्नुहुन्थ्यो नि, तर उहाँले त्यो भन्नु भएन। तर उहाँले भन्नुभयो, सिमोन गहिरो पानीमा तिम्रो जाल हान, गहिरो पानीमा तिम्रो जाल हान। अर्थात् सिमोन यस काममा वा यो आश्चर्य कर्ममा तिमीले भाग लिऊ। किनकि येशू ख्रीष्टले खालि आफ्नो तर्फबाट गर्ने होइन, तर परमेश्वरको आश्चर्य कर्म गर्नको लागि उहाँको वचनमा तपाईँले विश्वास गरेर तपाईँले भाग लिनुपर्छ, पाइला चाल्नुपर्छ। आमेन। हामीहरू धेरैचोटि चाहिँ के भन्छ भने परमेश्वर छ भने यहाँ ठुलो पैसाको सुन वर्षाइदिनुहोस्। तपाईँको पैसाको सुन वर्ष्यो भने यहाँ चोरै चोर लाग्छ, हो किन भन्नुहोस् होला। धेरै चोरहरू सुन छ अरे पुनरुत्थान एक्लेसिया मण्डलीमा, चोरहरू चोर्न आउँछ, किन वर्षाउने सुन? तर तपाईँलाई पैसा कमाउन सक्ने क्षमता परमेश्वरको आज्ञामा तपाईँ पाइला चाल्नु भयो भने उहाँले दिनुहुन्छ। आमेन। जसलाई कसैले चोर्न सक्दैन। के तपाईँलाई थाहा छ बाइबल धर्मशास्त्रमा 8000 प्रतिज्ञाहरू छन्। 8000 जुन परमेश्वरका छोराछोरीको निम्ति प्राप्य छ। तपाईँको जीवनमा परमेश्वरले काम गर्नको निम्ति हजारौँ अवसरहरू छन्। धेरै जसो प्रतिज्ञाहरू उहाँले हाम्रो हातमा राखिदिनु भएको छैन, तर हाम्रो नजिकै राखिदिनु भएको छ। हाम्रो नजिकै छ। हामीले परमेश्वरको वचनमा विश्वास गरेर जाल हाल्नुपर्छ। त्यसको मतलब तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, प्रतिज्ञालाई पक्रेर आफ्नो बनाएर। सिमोनले जाल हाने अनि अचानक जालै फाट्ने गरी ढुङ्गाहरू टुक्ने गरी माछाहरू आइलागे। यतिसम्म कि उनीहरूसँग माछा राख्ने ठाउँ पनि थिएन। 5को 7ले भन्छ तिनीहरूले अर्को ढुङ्गामा भएको साझेदारलाई आएर गुहार गर्ने इसारा गरे। सन्त लुकाले यस आश्चर्य कर्मको सम्पूर्ण विवरण दिएका छन्। उनीहरूले चिच्याएनन् तर इसारा मात्र गरे। किन? ओ धेरै माछा पऱ्यो, धेरै माछा चिच्याएन, उनीहरूले इसारा मात्रै गरे। तिनीहरूले किन इसारा मात्र गरे भनेर वचनले भन्दैन, तर हामी विश्वास गर्न सक्दछौँ कि जब तिनीहरूले त्यो आश्चर्य कर्म देखे नि, तिनीहरूसँग बोल्ने शब्द नै थिएन क्या। बाफ रे बाफ, रातभरि नदेखेको माछा अहिले कहाँबाट सबै माछा आयो? येशूको आज्ञामा ती सबै माछाहरू उनीहरूले पक्रेर सफल भए। तिनीहरू स्पिचलेस भन्छ नि इङ्ग्लिसमा, शब्दविहीन भए। त्यसैले उनीहरूले इसारा गरे। परमेश्वर कति महान हुनुहुन्छ। जब हामी हाम्रो जीवनमा हामीले सोच्दै नसोचेका घटनाहरू घट्छन्, हामीसँग बोल्ने शब्द नै हुँदैन। आमेन। म त्यो गएको सालमा दुबईबाट केन्या जाने क्रममा मेरो फ्लाइटको विभिन्न किसिमको गोलमालले मलाई सिट पाइरहेको थिएन। तर अन्तमा जब त्यो मान्छेले मलाई बोलाए, किनभने एकजना व्यक्तिले त्यो विस्फोटक पदार्थ बोकेको कारणले उसलाई निकालेर, त्यतिखेर मसँग बोल्ने शब्द थिएन। वास्तवमा मेरो आँखाबाट आँसु बगिरहेको थियो त्यतिखेर। अनि म विश्वास गर्छु पत्रुसको आँखाबाट पनि आँसु बगिरहेको थियो। रातभरिको परिश्रम, केही नगर्दा पनि, केही नपाउँदा पनि प्रभु येशूको आज्ञामा उनीहरूले ती सबै आशिष पाएका थिए। आमेन। जब हामी हाम्रो जीवनमा हामीले सोच्दै नसकेको घटना घट्छ, हामीसँग बोल्ने शब्द नै हुँदैन। हाम्रो आँखाबाट धन्यवादका आँसुहरू बग्लान्, तर हामी शब्दहीन बन्दछौँ। प्रियहरू, परमेश्वरले तपाईँलाई आज यस मण्डलीमा ल्याउनुको मुख्य कारण उहाँले तपाईँलाई गहिराईमा डोर्याउन चाहनुहुन्छ। परमेश्वरको वचनको गहिराईमा यदि तपाईँले उहाँको आवाजलाई पछ्याउनु भयो भने तपाईँले आफ्नो जीवनमा असीमित आशिषको अनुभव गर्न सक्नुहुनेछ। परमेश्वरको आश्चर्य कर्मलाई व्यक्तिगत रूपमा अनुभव गर्न सक्नुहुनेछ। एफिसी 3:20-21 भन्दछ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। आमेन। र आउनुहोस् हामी आँखा चिम्लौँ। हाम्रो क्वायरको भाइ बहिनीहरू अगाडि आइदिनु होला र केही समय हामी परमेश्वरको वचनलाई मनन गरौँ। म तपाईँलाई धन्यवाद चढाउँदछु किनकि तपाईँ मात्र आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो राजाहरूका राजा, प्रभुहरूका प्रभु, हाम्रा सृष्टिकर्ता परमेश्वर, आफ्नो वचनको प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता, जसरी तपाईँले आफ्नो दास यो अगमवक्ताद्वारा यो
प्रतिज्ञा गर्नुभयो आखिरी दिनहरूमा म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् तिमीहरूका जवानहरूले दर्शन देख्नेछन् म तिमीहरूका बुढापाकाहरू स्वप्न दर्शिनेछन् म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन् अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ प्रभु येशू तपाईले यो पनि भन्नुभयो तिम्रो मध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला माछा माग्दा साँप देला अन्डा माग्दा बिच्छी देला तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल कुरा दिन चाहन्छौ भने उहाँसँग माग्नेहरूलाई परमेश्वर पिताले कति बढ्ता गरेर आफ्नो पवित्र आत्मा दिनुहुनेछ यसकारण पिता तपाईको वचनको प्रतिज्ञा अनुसार तपाईको पवित्र आत्मा ममाथि खन्याउनुहोस् हामीमाथि खन्याउनुहोस् तपाईको महिमाको बादलले हामीलाई भर्नुहोस् अनि तपाईको मुहारलाई देख्न सकौँ प्रभु तपाईको मुहारको खोजी गर्न सकौँ पिता धन्यवाद छ र विश्वास छ पवित्र आत्मालाई येशूको नाममा ग्रहण गर्दछु आमेन
छौँ जस्तै तपाईँले हामीलाई आफ्नो पवित्र आत्माले भर्नुभयो, हामीलाई छुनुभएको छ, हामीलाई उत्साहहरू दिनुभएको छ। प्रभु यस मण्डलीमा निरन्तर तपाईँको महिमा फैलाइरहनुहोस्। तपाईँको परमप्रभुको बादल, महिमाको बादल निरन्तर यस मण्डलीभित्र राखिदिनुहोस् प्रभु, ताकि जति नै तिनीहरू यस मण्डलीमा आउँछन् र उनीहरूले परमेश्वरलाई भेट्न सकुन्, चिन्न सकुन्, सङ्गाइ हुन सकुन्, उद्धार पाउन सकुन्। प्रभु भित्रसँग प्रार्थना गर्छु प्रभु, हामी प्रार्थना गर्छु जो जो आउन सक्नु भएन, कोही बाहिर हुनुहुन्छ प्रभु, यात्रामा हुनुहुन्छ भने उनीहरूलाई तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। प्रभुजी हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका जति सदस्यहरू देश बाहिर हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, उहाँको एक्लोपनामा तपाईँले सङ्गति दिनुहोस्। प्रभुजी उहाँहरूको चोटहरूमा मलमपट्टि लगाइदिनुहोस्। पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, यो हप्ताभरिका हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ परमेश्वर सचिव तपाईँले यस मण्डलीलाई, पुनरुत्थान एग्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। प्रभु परमेश्वर तपाईँले आफ्नो मुख पुनरुत्थान एग्लेसिया मण्डली परिवारमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस्। परमेश्वर तपाईँले आफ्नो चेहरा यस मण्डलीमाथि प्रकाश गर्नुहोस् र हरेकलाई तपाईँको परमेश्वरको शान्तिले भर्नुहोस्। प्रभुजी र तपाईँको नाउँ यस मण्डलीमाथि निरन्तर रहिरहेको होस्। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको राज्य यस मण्डलीमा होस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यस मण्डलीका हरेक सदस्यको जीवनमा पुरा भएको होस्। धन्यवाद छ पिता। प्रभु जसरी छुट्नेछ हरेकको साथ तपाईँ रहनुहोस् र हरेकलाई आफ्नो आफ्नो गन्तव्य स्थानमा सुरक्षा साथ पुर्याउनुहोस् र परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ। येशूको नाममा। जय श्री